आज आज हामी तीन तीन ब्लक यहाँ खाजा खाँदै छु यो ये यति पकाउने हो तीनटा अनि नि यो मान्छे अलिकति गाह्रो छ यो यो दुटा छ जुस यो एउटा छ चिप्स बारे खाने यो दुटा पाले जी यो दुटा यो पनि तिनवटा गाइस आज अब खाने म कसरी खान्छु मलाई थाहा छैन मसँग खान्छु यस्तो गर न हेलो गाइज हाम्रो हेर्नु त हाम्रो चिन्ज ब्लकको नाली गएको छ आरामले फुल्छ नि भिजाइदिएर दादालाई हाँसिदिएर दादा मेरो जुस पनि सकिन आँट्यो अब हामी अर्को के खाने चिप्स कि गाइस म भोलि खान्छु यो खाउनु गाइस नि चिप्स चिप्स अब हामी खाउँछौँ गाइज हाम्रो जुस सबै सकिसक्यो चिप्स खोल्दिनँ मलाई खोल्न आउँदैन गाइज हेर्नुहोस् हामी चाहिँ खोल्छौँ तपाईँ कसरी खोल्नुहुन्छ तपाईँ कमेन्ट गर्नु गाइज अब अझै खोल्छौँ खाएको देखाउने अब चिप्स म कसरी खानु म बिस्तारै खान्छु नि हेर्नुहोस् हाम्रो चिन्टी ब्लकको ओनर म हेर्नुहोस् चिप्स कति लामो यति छ चिप्स अझै यता पनि छ हेर्नुहोस् त एउटा एउटा गरेर हामी खान्छौँ अझै छ हाम्रो बिस्कुट त्यो अनि चौचा हामी खाँदैछौँ गाइस म पनि खाँदैछु तर नसक्छ भने हाम्रो चिन्टी ब्लकको ओनरजीले कति गाह्रो हुन्छ खाना हेर्नुहोस् त मलाई त कति सजिलो खाएपछि यस्तो कचडहरू जस्तोमा खाउँ गाइस हामी 10 मिलियन सब्सक्राइबरमा मात्र पैसा